दर्शकबिन स्वागत छ कार्यक्रम 24 टकमा। म वीरेन्द्र जैरू। विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोना भाइरसका कारण अन्य खेल जस्तै नेपाली फुटबल पनि यति बेला ठप्प छ। तर फुटबललाई चलाउने अखिल नेपाल फुटबल सङ्घ एन्फाको आन्तरिक विवाद भने गरमाएको छ। एन्फा पदाधिकारीबाटै नोट अफ डिसेन्ट लेखिनु, जिल्ला सङ्घ अध्यक्ष नै एन्फाबाट निलम्बित हुनुले एन्फाको विवाद पुनः सतहमा आएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ जिल्लाका फुटबल सङ्घका अध्यक्षहरूले संयुक्त रूपमा एन्फा अध्यक्षलाई आवश्यक कारवाही गरी पाऊँ भनी राष्ट्रिय खेलकुद परिषदमा पत्र नै बुझाएका छन्। यति मात्रै होइन, अध्यक्ष शेर्पाले एक अनलाइनसँगको अन्तर्वार्ताका क्रममा तराई मधेसका जनतामा राष्ट्रियताको भावना कम भएकाले उनीहरूलाई राष्ट्रियता सिकाउन जरुरी रहेको भन्ने अभिव्यक्ति दिएको भन्दै अहिले उनी विवादमा तानिएका छन् र यो विवाद संसदसम्मै पुगेको छ। अध्यक्ष शेर्पासँगै युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार, विश्वकर्मा समेत विवादमा मुछिएका छन्। आखिर एन्फाको विवादले यस्तो उग्र रूप किन लिइरहेको छ? आखिर एकीकृत ढङ्गले एन्फा किन सञ्चालन हुन सकिरहेको छैन, चल्न सकिरहेको छैन? यी र यस्तै विषयमा केन्द्रित रहेर आजको 24 टकमा हामी कुराकानी गर्दैछौँ। साथै कोरोना भाइरसका कारण ठप्प बनेको नेपाली फुटबल अब कसरी अगाडि बढ्छ, आगामी दिनमा यो फुटबललाई थप व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि एन्फाको रणनीति योजनाहरू के कस्तो छन्, यस विषयमा हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमका लागि हामीसँग अतिथि हुनुहुन्छ एन्फाका उपाध्यक्ष तथा पूर्व राष्ट्रिय फुटबल खेलाडी उपेन्द्रमान सिंह। उहाँ नेपाली नेसनल फुटबल टिमको फर्मर गोलकिपर समेत हुनुहुन्छ। उपेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रम 24 टकमा। नमस्ते, धन्यवाद हजुर। आराम हुनुहुन्छ? हजुर, आरामै छ हजुर। अब यो लकडाउनको समय छ, सबैभन्दा पहिले त यो लकडाउनको समयलाई तपाईँले कसरी बिताइरहनु भएको छ, कसरी सदुपयोग गरिरहनु भएको छ, कसरी बसिरहनु भएको छ? अब खासै यो चाहिँ कोभिड-19ले अहिले जुन विश्वमै एउटा चाहिँ आक्रान्त फैलाइरहेको अवस्था छ, यसमा हामी पनि अशुद्ध हुन चाहिँ सकेनौँ। हजुर। अब हामी पनि अहिले जुन यो कोभिड-19 को महामारीको कारणले गर्दाखेरि जुन अहिले हाम्रो स्वास्थ्य मन्त्रालयले दिएको निर्देशनलाई पालना गरेर हामी पनि सुरक्षितका साथ हामी घर बस्दै र हाम्रो आन्तरिक फुटबलको डेभलपमेन्टको कार्यहरू हामी अनलाइनमै हामी चाहिँ कामहरू गरिरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यति बेला देश लकडाउनमा छ, तर एन्फाका सञ्चालन गर्ने गतिविधिहरू पनि यहाँहरूले लकडाउनकै समयमा पनि गतिविधिहरू सञ्चालन गरिरहेको भनेर जानकारी दिनुभयो। तर यो बिचमा एन्फाको आन्तरिक विवाद भने गरमाएको छ, पुनः सतहमा आएको छ। एन्फाको विवाद छताछुल्ल भएको स्थिति छ। एन्फामा यस्तो किसिमको विवाद निरन्तर रूपमा किन देखिन्छ? अब म यसलाई चाहिँ खास विवाद भन्न म चाहदिनँ होइन। हजुर। किन भन्दाखेरि यो काम गर्ने अवस्थामा जुन पक्ष र विपक्ष त भइहाल्छ होइन। हजुर। तपाईँको अब जुन यो नेतृत्वमा भएको हामी अब अहिले हामी नेतृत्वको टिममा हामी छौँ। अहिले होइन नेतृत्व गरिरहेछौँ हामी अखिल नेपाल फुटबल सङ्घको। त्यो नेतृत्व गरिरहँदाखेरि अब जुन विपक्ष जुन टिमहरू हुन्छ उनीहरूले त अब यो हामीले गरेको कामहरूलाई चाहिँ नि असफल बनाउनुको लागि रणनीतिक हिसाबले यो चाहिँ चलिरहन्छ। यसलाई हामी चाहिँ ठुलो रूपमा हामी लिनुहुन्न र हाम्रो मुख्य उद्देश्य भनेको फुटबललाई, नेपाली फुटबललाई हाम्रो यो नेतृत्वमा 4 वर्षमा हामी जुन स्थानमा छ त्योभन्दा एक स्टेप हामी माथि कसरी लान सक्छौँ भन्ने हामी रणनीतिक हिसाबले अहिले हामीले कामहरू गरिरहेको छ। अब एन्फाको नयाँ नेतृत्व, विशेष गरी एन्फामा चेन्ज एन्फाको नारा बोकेर आयो होइन, तर अहिले आफैले बोकेको नारा चाहिँ नयाँ नेतृत्वले, एन्फाको अहिलेको वर्तमान नेतृत्वले बिर्सिएको हो कि भन्ने किसिमको टिका टिप्पणी पनि भइरहेछ। के भन्नुहुन्छ यहाँले? होइन, यसमा त अब जुन हामीले चुनावमा जुन एउटा नारा लिएर आएका छौँ, हजुर, त्यही अनुरूप हामीले कामहरू गरिरहेका छौँ अहिले पनि होइन। मुख्य कुरो भनेको त हामीले चाहिँ फुटबल विकास गर्ने काम नै हामीले अगाडि सार्नुपर्छ होइन। विवादहरू त आइरहन्छ, त्यसलाई हामीले ठुलो रूपमा लिनु मिल्दैन। त्यो विवादलाई हामीले एउटा चाहिँ सजेसनको रूपमा र हामीले गरेका कामहरूको चाहिँ कमी कमजोरी भयो कि भन्ने हिसाबमा चाहिँ हामीले त्यो रूपमा चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब मैले यो अब हाम्रो 2 वर्षको कार्यकालमा हामी आइसकेपछि हामीले धेरै कामहरू गरिसकेको जस्तो मैले चाहिँ अनुभव गरेको छु।
र म चाहिँ एउटा फुटबलकै ब्याकग्राउन्डको भएको कारणले गर्दाखेरि पनि हजुर। धेरै राजनीतिक तिर चाहिँ म जान चाहन्न र अहिले 2 वर्षसम्म चाहिँ फुटबलले चाहिँ के गतिविधिहरू गरेर भन्नेमा चाहिँ म जान चाहन्छु। किन भन्दाखेरि मेरो उद्देश्य म जुन यो अहिले इन्फामा उपाध्यक्ष भएर आएको छु र म एउटै उद्देश्यले आएको छु कि म एउटा नेपाली फुटबललाई एउटा राम्रो गर्छु भन्ने हिसाबमा म चाहिँ आएको छु होइन। स्पेसली मलाई अखिल नेपाल फुटबल सङ्घले पनि टेक्निकल चाहिँ जिम्मेवारी मलाई दिएको छ होइन। जस्तै मलाई ग्रासरुट युथ कमिटीको मलाई संयोजक बनाइदिएको छ भन्दाखेरि मलाई टेक्निकल कमिटीको पनि मलाई चाहिँ समितिमा सदस्य चाहिँ बनाएर मलाई जिम्मा दिएको छ। त्यो अनुरूप हामीले अहिले काम गरिरहेको छौँ र अहिले 2 वर्षसम्म पुग्दाखेरि हामीले यो फुटबल डेभलपमेन्टको धेरै कामहरू चाहिँ गरिसकेको चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामीले के गर्यो त भनेर भन्दाखेरि हामीले धेरै कामहरू गऱ्यौँ। के कामहरू गऱ्यौँ भन्दाखेरि नम्बर 1 हामीले के गर्यौँ भन्दाखेरि सबै जिल्लाहरूलाई चाहिँ अलिक बलियो बनाउनुको हिसाबमा जिल्ला सङ्घहरू चाहिँ कसरी चाहिँ अलिकति व्यवस्थित ढङ्गबाट चलाउने भन्ने हिसाबमा हामीले 7वटा प्रदेशमा गएर हामीले वर्कसपहरू सेमिनारहरू हामी गऱ्यौँ जिल्लाका साथीहरूसँग बसेर। हजुर। अफिस हामी कसरी चलाउने, फुटबल चाहिँ यो ग्रासरुट फुटबल चाहिँ हामी ग्रासरुट फुटबल भने के हो, यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने र अफिस कसरी चलाउने, आर्थिकमा हामी कसरी बलियो हुने होइन, कार्यक्रमहरू कसरी बनाउने, कसरी चलाउने भन्ने वर्कसप हाम्रो चाहिँ कार्य समितिको साथी लगायत हाम्रो टिमले चाहिँ 7वटा प्रदेशमा हामीले फर्स्ट स्टेप हामीले काम चाहिँ के गरौँ होइन। कार्यक्रमहरू अब हामीले इन्फाले कुन कार्यक्रमहरू गर्ने र पहिला हाम्रो जिल्ला फुटबल सङ्घ र केन्द्रको बिचमा अलिकति ग्याप थियो। त्यो ग्यापलाई मिनिमाइज गर्नलाई हामी प्रदेश वाइज 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर प्रदेशमा चाहिँ गएर हामी प्रदेश वाइज हामीले चाहिँ प्रत्यक्ष रूपमा अध्यक्ष महासचिव त्यहाँका सदस्यहरूसँग बसेर हामीले चाहिँ सेमिनारहरू गऱ्यौँ, फुटबलको सेमिनारहरू। यसले ठुलो एउटा चाहिँ उपलब्धि चाहिँ हामीलाई गरे जस्तो लाग्छ। अनि त्यसपछि हामी आइसकेपछि जुन यो देशैभरि फुटबल खेलाडीहरू छान्ने जुन चाहिँ विधि छ त्यसमा पनि हामी परिवर्तन गऱ्यौँ र पहिला हामीले सबैलाई काठमाडौँ ल्याएर हामी सेलेक्सन गर्थ्यौँ। त्यसले गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि खेलाडीहरूमा चाहिँ अलिकति नसक्ने आर्थिक चाहिँ हिसाबमा कमजोर खेलाडीहरू चाहिँ काठमाडौँ आएर चाहिँ सेलेक्सन भिड्न नसक्ने अवस्था थियो र यसलाई पनि यसरी गर्नु हुँदैन भनेर हामी मोडल अलिकति चेन्ज गरेर हामीले हाम्रै कोचलाई चाहिँ 3 फेजमा हामीले मोबिलाइज गऱ्यौँ। फर्स्ट फेजमा हामीले जिल्लामा जिल्लाको कोचहरूलाई हामीले मोबिलाइज गऱ्यौँ। सेकेन्ड फेजमा चाहिँ हाम्रो यहाँको सेन्टरको कोचहरू जिल्लामा गएर प्रदेशमा गएर त्यहाँ छानिसकेका खेलाडीहरूलाई पनि फेरि त्यहाँ सेलेक्सन गरेर त्यहाँको उत्कृष्ट खेलाडीहरूलाई चाहिँ अनि थर्ड फेजमा चाहिँ ती सबै चाहिँ प्रदेशबाट छानेका खेलाडीहरूलाई हामीले काठमाडौँमा ल्याएर चाहिँ त्यहाँबाट उत्कृष्ट खेलाडीहरू हामीले छान्यौँ। अनि त्यो छानिसकेपछि यति मात्र हामीले चाहिँ गरेनौँ कि छानिसकेपछि जस्तै विगतमा हाम्रो चाहिँ घटनालाई हामीले चाहिँ स्मरण गरेर किन भन्दा पहिला हाम्रो ओभर एजहरू बच्चाहरू धेरै ओभर एजहरू चाहिँ आएको चाहिँ कन्डिसन थियो त्यो टाइममा। त्यसलाई अब हामी ओभर एजमा जानु हुँदैन, हामी जेन्युन एजमा जानुपर्छ। फुटबल विकास गर्ने हो भने जेन्युन उमेरले चाहिँ फुटबल खेल्नुपर्छ। त्यही उमेरको अन्डर 12 भनेपछि 12कै बच्चाहरू खेल्नुपर्छ भन्ने चाहिँ सिद्धान्तलाई हामीले चाहिँ मनन गरेर अनि हामीले ती सिलेक्सन भएको बच्चालाई पनि हामीले चाहिँ एज भेरिफिकेसन टेस्टहरू मेडिकल टेस्टहरू गरेर ती बच्चालाई चाहिँ हामीले चाहिँ जेन्युन बच्चाले छानेर अनि हामीले जुन विगतमा केही वर्षदेखि रोकिएको एकाडेमी फुटबल र धानको एकाडेमीलाई पनि हामीले रिस्टार्ट गरेर ती छनौट भएको बच्चालाई अन्डर 13 को बच्चालाई हामीले धरान र बुटोलमा रेसिडेन्सियल एकाडेमी भनेर हामीले फेरि पूर्ण रूपमा हामीले सञ्चालन गर्न पनि हामी सफल भयौँ। त्यसपछि सबैभन्दा हाम्रो महत्त्वपूर्ण प्रोग्राम भनेको चाहिँ यो फुटबलमा चाहिँ हामी जग बलियो बनाउनुपर्छ भन्ने मान्यता राखेर हामीले ग्रासरुट फुटबल प्रोग्राम भनेर हामीले चाहिँ 6 वर्षदेखि 12 वर्षसम्म उमेर समूहले खेल्ने फुटबल केटाकेटीहरूले खेल्ने फुटबललाई अब हामीले देशैभरि लानुपर्छ भन्ने हिसाबमा हामीले 45वटा जिल्लामा ग्रासरुट कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसले एकदमै राम्रो चाहिँ इम्प्याक्ट चाहिँ भयो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अहिलेसम्म 2 वर्ष हामीले ग्रासरुट कार्यक्रमहरू चलाउँदाखेरि यहाँ चाहिँ अब तपाईँको लगभग हाम्रो 18,000 देखि 19,000सम्म बालबालिकाले चाहिँ देशैभरि फुटबल चाहिँ खेलेको तथ्याङ्क हामीले प्राप्त चाहिँ गरेको छु। यसले पनि एउटा चाहिँ फुटबलको एउटा चाहिँ देशैभरि एउटा फुटबलको माहौल चाहिँ अहिले आइरहेको छ होइन। र यो ग्रासरुट फुटबल भनेको तपाईँको चाहिँ क्वालिटी भन्दा पनि क्वान्टिटी क्रिएट गर्ने हो। धेरैभन्दा धेरै बालबच्चा केटाकेटीहरूले फुटबल खेल्ने होइन, त्यो हिसाबमा चाहिँ सबैले चाहिँ फुटबल खेल्न मौका पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो ग्रासरुट कार्यक्रमहरू
चलाएर अहिले राम्रो चाहिँ यसले चाहिँ रिजल्टहरू दिइरहेको अवस्था छ होइन। त्यसले भन्दा एउटा माहौल चाहिँ हामीले क्रिएट गरेको छ। यसरी नै अब हामीले चाहिँ धेरै हामी आइसकेपछि हामीले धेरै कोचहरूलाई, किनभने फुटबल विकास गर्ने हो भने पहिला हाम्रो कोचहरू विकास हुनुपर्छ, कोचहरू सक्षम हुनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले धेरै कोचिङ कोर्सहरू गरे कोचहरूलाई। हामीले हामीले एन्फाटी लाइसेन्स कोचिङ कोर्स 7वटा प्रदेशमा हामीले गऱ्यौँ। त्यसले गर्दा हामीलाई 150 जना कोचहरू हामीले तल बेसिक कोचहरू हामीले उत्पादन गऱ्यौँ। त्यसपछि आएर हामीले फिफा द्वारा सञ्चालित भनौँ न यो चाहिँ रिफ्रेसर कोर्स भने फिफा युथ कोचिङ कोर्स, फिफा वुमेन्स कोचिङ कोर्स, फिफा ग्रासरुट कोचिङ कोर्स, ती कोर्सहरू पनि हामीले चाहिँ हाम्रो नेपाली कोचहरूलाई चाहिँ हामीले चाहिँ एजुकेट गराउने हिसाबमा ती कोर्सहरू पनि हामीले चाहिँ ल्यायौँ। अनि त्यसपछि आएर हामीले एएफसीको गोलकिपिङ लाइसेन्स कोचिङ कोर्स, त्यो कोर्स पनि हामीले एउटा चाहिँ हामीले गऱ्यौँ। त्यसपछि आएर हाम्रो नेपालमा पहिलोपटक फिटनेस कोचिङ कोर्स भने कन्डिसनिङ, किनभने फुटबल भनेको फिट भएन भने खेलाडीहरू खेल्न सकेन र फिट कसरी गराउने भन्ने एउटा नयाँ किसिमको कोर्स नेपालमा पहिलोपटक हामीले इन्ट्रोड्युस गरायौँ एएफसीको कोर्स। त्यस कोर्समा पनि हामीले लगभग 20 देखि 25 जना कोचहरूलाई हामीले चाहिँ समावेश गरेर त्यो कोर्सहरू पनि गरायौँ। र त्यति मात्र होइन कि हामीले अस्ति भर्खरै हामीले फेरि एउटा हाम्रो ए लाइसेन्स कोचिङ कोर्स पनि हामीले समाप्त गरिसकेका छौँ। र यसरी हामीले धेरै यो कोचेसहरूलाई चाहिँ अलिकति बोले बनाउनुको निम्ति र कोचहरूलाई हामीले चाहिँ एउटा नयाँ र विश्वमा चाहिँ एउटा चाहिँ नयाँ किसिमको चाहिँ टेक्निकहरू के भइरहेछ, स्ट्राटेजीहरू कसरी बनाउनु भन्ने हिसाबमा चाहिँ कोचेसहरूलाई हामीले धेरैभन्दा धेरै कोर्सहरू गराएर यो चाहिँ कोचहरूलाई अहिले हामीले बोले बनाइरहेको अवस्था चाहिँ अहिले हामीले गरेका छौँ। अनि हामीले पटक पटक हामीले कोचहरूको चाहिँ वर्कसप देशैभरिका कोचहरूलाई चाहिँ काठमाडौँमा ल्याएर इन्फामा ल्याएर हामीले गतिविधिहरू के भइरहेको छ र अब हामी अगाडि कसरी बढाउने भनेर कोचहरूलाई अझै फर्दर एजुकेट चाहिँ हामीले गराइरहेका छौँ। त्यसरी चाहिँ अब हामीले चाहिँ त्यो फुटबल विकास गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेको हाम्रो टेक्निकल डिपार्टमेन्ट। र विगतमा हाम्रो टेक्निकल डिपार्टमेन्ट थिएन, टेक्निकल डाइरेक्टर थिएन हाम्रो नेपालमा। तर अब हामी आइसकेपछि पहिला हामीले सबैभन्दा पहिला हामीले टेक्निकल डिपार्टमेन्ट हामीले बनायौँ। टेक्निकल डिपार्टमेन्ट अन्तर्गत टेक्निकल डाइरेक्टर हामीले नियुक्ति गऱ्यौँ। नयाँ टेक्निकल डाइरेक्टर हामीले नियुक्ति गऱ्यौँ, अस्ट्रेलियन हामीले नियुक्ति गऱ्यौँ। अनि त्यसको अन्डरमा हामीले 4 जना हेड होइन, ग्रासरुट हेड, कोच एजुकेसन हेड, वुमेन्स हेड र अनि त्यसपछि अनि युथ इलिट युथ हेड भनेर हामीले 4 जना हेडलाई चाहिँ हामीले नियुक्ति गरायौँ। राम्रो स्यालेरी दिएर हामीले हेड नियुक्ति गरायौँ। अनि त्यो 4 जना हेडको अन्डरमा फेरि हाम्रो 7वटा प्रदेशमा हामी 4 जना हेड, फेरि त्यही ग्रासरुट हेड, इलिट युथ हेड, वुमेन्स कोच एजुकेसन हेड, हामी 28 जना कोच फेरि हामीले त्यहाँ नियुक्ति गरेर अहिले हाम्रो कामहरू चाहिँ डिसेन्ट्रलाइज हिसाबले चाहिँ हामीले कामहरू हामीले अगाडि बढाइरहेको पनि म। ठिक छ, यो त तपाईँहरूले अब गरिरहनु भएको गतिविधि भयो। तपाईँ आफै पनि एउटा टेक्निकल डिपार्टको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ र सँगसँगै एन्फाको नेतृत्वमै तपाईँ एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। यति तपाईँले गतिविधिहरू गरिरहेको विषयमा जानकारी गराइरहँदा एन्फामा अहिले व्यापक भ्रष्टाचार छ, अपारदर्शी छ भनेर भन्ने पनि छन्। यो कुराहरू बाहिर आइरहेको छ। विशेष गरी एन्फामा जुन कल्चर छ त्यो हिजोको भन्दा झनै खस्कोदो गइरहेको छ भनेर चिन्ता गर्ने व्यक्तिहरू पनि छन्। के भन्नुहुन्छ? यसलाई मैले कसरी लिएको छु भन्दाखेरि होइन, भन्ने त अब भनिहाल्छ होइन, अब यो भएन भन्दाखेरि अब एउटा मानिसहरूको चिन्ता पनि छ कि जुन कल्चर थियो त्यो कल्चर अझ बढी खस्कदै गइरहेको छ। चिन्ता भन्दाखेरि पनि हामीले कसरी गरिरहेको छौँ, हामीले एकदमै ट्रान्सपरेन्ट वेबाट हामीले कामहरू गरिरहेछौँ होइन। अहिले पहिला जस्तो होइन होइन, अहिले चाहिँ एकदमै एन्फा एकदम ट्रान्सपरेन्ट र डेमोक्रेटिक वेबाट हामी चलाइरहेछौँ होइन। पहिला मान्छेहरू एन्फामा आएर बोल्न नसक्ने अवस्था थिएन, कराउन सक्ने अवस्था थिएन। अहिले एकदमै ओपन छ हाम्रो इन्फामा। जो आएर पनि एकदम अध्यक्षलाई सिधै भेट्न सक्ने, अध्यक्षसँग कराउन सक्ने, चित्र नबुझेको कुराहरू राख्न सक्ने, त्यो डेमोक्रेटिक वेबाट हामीले अहिले इन्फा चलाइरहेछौँ मैले। हजुर, त्यो त हुनै पर्यो। इन्फा फिफाबाट, एएफसीबाट र अरू कुन निकायबाट कति पैसा आउँछ भन्ने कुरा पनि छलङ्गै छ होइन। त्यो हिसाबमा चाहिँ मलाई जहाँसम्म लाग्छ कि जुन अहिले यो ट्रान्सपेरेन्सीको कुराहरू गरिरहेको छ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ एकदमै हामीले चाहिँ ट्रान्सपेरेन्ट वेबाट नै यो चाहिँ के भन्दा अहिले हामीले फाइनेन्स एउटा चाहिँ डाइरेक्टर पनि एउटा प्रोफेसनल फाइनेन्स डाइरेक्टरमा हामीले नियुक्ति गरिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हाम्रो आर्थिक कार्यविधि पनि हामीले बनाइसकेको अवस्था छ, कर्मचारी नियमावली पनि बनाइसकेको अवस्था छ। त्यो कारणले गर्दा अब सबै चिजहरू हाम्रो सिस्टममा बिस्तारै सिस्टममा ट्र्याकमा हामी जाँदैछौँ। त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ
जुन बाहिरबाट जुन कुराहरू तपाईँले भन्नुभयो त्यसमा चाहिँ हामीले सबै चिज सुधारेर अहिले हामी एउटा ट्र्याकमा राखेर अब एन्फालाई चाहिँ एउटा गतिमा लिएर जाने भन्ने हिसाबमा हामी अगाडि बढाइरहेको अवस्था छ। यसको अर्थ तपाईँले भन्न खोज्नुभयो एन्फामा चाहिँ कुनै किसिमको भ्रष्टाचार छैन, अपारदर्शिता छैन, हामी एकदमै ट्रान्सपेरेन्ट तरिकाले चाहिँ अगाडि बढिरहेका छौँ। जे जति मानिसहरूले कुराकानी गरे ती कुराहरू सञ्चार माध्यममा आइरहेका छन्, ती सबै कुराहरू गलत हुन्, तपाईँको दाबी यही होइन त? हजुर, हामी चाहिँ एकदम सिस्टममा चलिरहेको छ अहिले एकदमै। किन भन्दाखेरि तपाईँले भन्नुपर्दाखेरि यो किन भन्दाखेरि म यो डेमोक्रेटिक वे हो होइन, डेमोक्रेटिकबाट चलिरहेको कामहरू गर्ने क्रममा एकाध गल्ती हुन पनि सक्छ, तर हामीले त्यो गल्तीहरू नगरौँ, त्यसलाई हामी सुधारै लाउँ भन्ने हिसाबमा चाहिँ सबै टिमले चाहिँ अहिले राम्रो काम, किनभने सबैजनालाई आफ्नो जिम्मा दिएको छ अहिले एन्फामा होइन। हाम्रो विभिन्न कमिटीहरू छ, त्यो कमिटीको अन्डरमा सबैले आफ्नो वेले चाहिँ सबै कामहरू बिस्तारै बिस्तारै ट्र्याकमा लगेर कामहरू अगाडि बढाइरहेको मैले महसुस गरिरहेको छु। अब अहिले पछिल्लो समय देखिएको विवाद, जुन किसिमको विवादले तरङ्ग ल्याएको छ, यो विषयमा केन्द्रित रहेर अलिकति कुराकानी गरौँ। विशेष गरी एन्फाले ललितपुर जिल्ला सङ्घका अध्यक्ष पुरुषोत्तम थापालाई चाहिँ जेठ 5 गते निलम्बन गर्यो होइन। यो निलम्बन चाहिँ विधान विपरीत भएको भन्दै एन्फाको आलोचना पनि भएको स्थिति छ। अब सामाजिक सञ्जालमा टिप्पणी गर्यो भन्दैमा जिल्ला सङ्घका अध्यक्षलाई निलम्बन गर्न मिल्छ? के छ यसले विधान अनुसार यो किसिमको गतिविधि गर्न? अब यस्तो के तपाईँको यो विषयमा के छ भन्दाखेरि हजुर विरोध त गर्न पाउँछ, नपाउने भन्ने होइन डेमोक्रेसीमा होइन। अब विरोध कतिसम्ममा गर्ने भन्ने कुरा पनि हुन्छ क्या होइन। अब कस्तो खाले विरोध गर्यो भन्ने कुराहरू पनि आउँछ यसमा चाहिँ। हजुर, अब जुन पुरुषोत्तमजीको कुरा छ यसमा चाहिँ एउटा जुन एन्फा डे होइन, जुन एन्फाले धेरै वर्षपछि एउटा चाहिँ यो डेमोक्रेटिक वेबाट चुनाव भएर एउटा चाहिँ नेतृत्व आएको छ, त्यो डेलाई नै मनाएर चाहिँ अब एउटा चाहिँ हामीले चाहिँ एउटा एन्फा डे मनाउने भन्ने हिसाबमा सबैसँग सल्लाह गरेर त्यो दिनलाई चाहिँ हामीले एन्फा डे मनाउँ भन्ने हिसाबमा चाहिँ हामी आइसकेको अर्को वर्षबाट हामीले त्यो दिनलाई चाहिँ हामीले एन्फा डे मनाउने भन्ने हिसाबमा सबै साथीहरूको सल्लाह र सुझावले नै हामीले त्यो डेलाई चाहिँ हामीले एन्फा डे मनाउने भन्ने हिसाबमा त्यो दिनमा चाहिँ हामी सबै खेलाडी अफिसियल जसले राम्रो काम गरेको त्यसलाई पुरस्कृत गर्ने, राम्रो चाहिँ एउटा चाहिँ सबै देशभरिको चाहिँ फुटबलमा चाहिँ माया गर्ने सबैलाई बोलाएर एकै ठाउँमा बसेर अझै फुटबलको बृहत छलफल गर्ने, खेलाडीहरूलाई पुरस्कार दिने, अफिसियललाई कोचलाई पुरस्कार दिने भन्ने हिसाबमा एउटा हामीले इन्फा डेको रूपमा चाहिँ अब हामीले मनाउँदै आएको सबैलाई थाहै छ। हजुर। र जुन अब यसपालि हामी यो कोभिड-19 को कारणले गर्दाखेरि त्यो डे पनि हामी मनाउन सकेनौँ होइन। त्यसमा चाहिँ अब जुन त्यो हामी अब यो कोभिडको अन्त भइसकेपछि फेरि हामी जुन त्यो इन्फा डेमा गर्ने कार्यक्रमहरू हामी फेरि गर्छौँ, त्यो त अब निश्चित रूपमा हामी गर्छौँ। र जुन यो पुरुषोत्तमजीले जुन अब एउटा उहाँले कमेन्ट्स गर्नुभयो त्यो चाहिँ एकदमै नराम्रो कमेन्ट्स होइन। अब हामी व्यक्तिलाई गरेको भए त्यो खासै ठुलो हामी मान्दैन, त्यो संस्थालाई नै गाली गरेको जस्तो एउटा चाहिँ हिसाबले आयो त्यो चाहिँ। किन भन्दाखेरि त्यसले एकदम तल्लो लेभलको चाहिँ शब्द प्रयोग गरेर कार्य समितिलाई नै हाम्रो चाहिँ एन्फा सबैलाई नै गाली गरेको जस्तो चाहिँ महसुस हामी सबैलाई भयो। यो कुराहरू हाम्रो बिचमा भयो भने सबै कार्य समितिको साथीहरूसँग पनि भयो र अध्यक्षले पनि सबैलाई सोध्यो र हाम्रै कार्य समितिको साथीहरूले अध्यक्षलाई जवाफ पनि दियो यसमा चाहिँ होइन। यो अध्यक्षले आफैले गरेको होइन कि अध्यक्षलाई जवाफ पनि दियो। यसो भन्दा पनि अब हामीले चुप लागेर बस्ने हो भने अब यो संस्था हामी राम्रोसँग चलाउन सक्दैनौँ। एउटा चाहिँ हामी पनि एउटा आफ्नै एउटा चाहिँ कोड अफ कन्डक्ट एउटा अनुशासनमा चाहिँ बस्नुपर्छ हाम्रै मेम्बरहरू भन्ने हिसाबमा चाहिँ कुरा पनि आयो। त्यो हिसाबमा चाहिँ अध्यक्षज्यूले सबैलाई सोधेर त्यसो के गर्ने त भन्दाखेरि अब यसलाई चाहिँ कारबाही अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो कुरा चाहिँ अगाडि बढेको हो होइन। त्यो कारणले गर्दाखेरि संस्थामा बस्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि गलत मान्छेलाई चाहिँ कारबाही चाहिँ गर्नैपर्छ। यदि मैले पनि गल्ती गर्छ भने संस्था के भन्दा संस्थाभन्दा व्यक्ति ठुलो हुँदैन। यदि मैले पनि गल्ती गरेँ भने मलाई पनि कारबाही गर्नुपर्छ भन्ने चाहिँ म त्यो मान्यता मैले राख्छु। पक्कै पनि अब यहाँले हजुर अघि भर्खरै मात्र पनि बताउनु भएको थियो कि एन्फाले विशेष गरी यहाँहरूले गर्नुभएको गतिविधिमा अहिले अब जिल्ला सङ्घहरूलाई पनि एकबद्ध गरेर जिल्लाको फुटबलको विकासमा पनि हामी केन्द्रित भएका छौँ, हामीले त्यो गर्न सकेका छौँ भन्ने किसिमको धारणा राखिरहँदा तपाईँहरूलाई जुन किसिमको यो अहिले विवाद देखिएको छ, यी 4वटा जिल्ला सङ्घका अध्यक्षहरूले विशेष गरी अध्यक्ष कर्मा छिरिङ शेर्पालाई कारबाही गरिनुपर्छ, एन्फामा व्यापक भ्रष्टाचार भयो
भयो, अनियमितता भयो भन्दै राष्ट्रिय खेलकुद परिषद समेत उहाँहरूले पत्र बुझाइसकेको स्थिति छ भनिसकेपछि तपाईँहरूले ती जिल्ला सङ्घलाई चाहिँ कसरी मिलाउनु भयो, के मिलाउनु भयो, कसरी ऐक्यबद्ध गरिरहनु भएको छ? यो त अलि ऐक्यबद्ध गरिएको जस्तो देखिएन, के भन्नुहुन्छ? यो त पहिलो पटक मात्रै होइन नि, उहाँले जुन निवेदन, उहाँले जुन हामीलाई जुन हजुर हजुर आरोप लगाएर जुन उहाँ खेलकुद परिषदमा उहाँले बुझाउनु भयो नि निवेदन, यो त पहिलो पटक मात्रै होइन नि त। यो त उहाँले पहिला हामी निर्वाचन भएर आइसकेपछि त्यही 4वटा जिल्लाले प्रेस मिट गरेर यो अहिलेको नेतृत्वले एकदम भ्रष्टाचार गरेर यिनीहरूले चाहिँ चलखेल गरेर यो नेतृत्वले चाहिँ चुनाव जितेर आएको, यिनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर हामी आउने बित्तिकै पनि त यो 4वटा जिल्लाले चाहिँ यो यस्तो गतिविधिहरू त अगाडि बढाइरहेकै थियो नि। हजुर। र हामीले त्यो बेलामा हामीले केही पनि गरेनौँ नि, र हामीलाई हाम्रो नेतृत्वलाई त्यो बेलामा क्लिन चिट पनि थियो नि। धेरै ठाउँमा हामीलाई हाल्यो पनि होइन, यिनीहरूलाई भ्रष्टाचार गर्यो, चुनावमा यस्तो गर्यो उस्तो गर्यो भनेर यो 4वटा सङ्घले त दिएको होइन, त्यो पनि हामीले त केही पनि गरेनौँ नि उहाँहरूलाई। त्यो भन्दाखेरि गर्नु पाउँछ, उनीहरूले पनि गर्नुहोस् भन्ने हिसाबमा हामी मिलाएर लान, अध्यक्षज्यूले त सबैलाई मिलाएर लानु खोजेको हो नि। र यो पटक पटक जुन यो एउटा चाहिँ चुनावको चाहिँ दौरानमा जुन पक्ष र विपक्ष चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले विपक्ष नै भनेर चाहिँ दिनुपर्छ चुनावको दौरानमा। तर हामी चुनाव सकेपछि अब हामी सबै एकै हो, अब यस्तो कुराहरूलाई चाहिँ हामी मनन गर्नु हुनु अगाडि सबैजना मिलेर अगाडि जानुपर्छ भन्ने त हामीले चाहिँ पटक पटक भन्दै आएको हो नि। भनिरहँदाखेरि पनि उहाँहरूले फेरि पनि हाम्रो चाहिँ जिल्ला चाहिँ के अरे ठाउँ ठाउँको अदालतमा चाहिँ गएर होइन त्यो मुद्दा हाल्ने कामहरू उहाँले गरेको। अब यो 4वटा जिल्लाहरू त एन्फाप्रति उहाँले खेलकुद परिषदमा गएको उहाँ पहिलो पटक चाहिँ होइन, त्यो कारणले गर्दाखेरि अब यो 4वटा जिल्लाहरू विशेष गरी सुरुवाती दिनदेखि नै एन्फाको एन्टी हुनुको कारण चाहिँ के हुनसक्छ त? एन्फाको विपक्षमा देखिनु सुरुवाती दिनदेखि नै। हजुर। अब चुनावमा उहाँहरू चाहिँ अब 2 प्यानल थियो होइन। हजुर। अब 2 प्यानलमा चाहिँ चुनाव लड्दाखेरि उहाँहरू अब हाम्रो चाहिँ उहाँ चाहिँ अरू प्यानलबाट चाहिँ लड्नु भएको थियो होइन। त्यो कारणले पनि अब हाम्रो अब जुन अब हाम्रोलाई चाहिँ उहाँहरूले हाम्रो नेतृत्वलाई उहाँहरूले स्वीकार्न नसकेको हुनसक्छ है मेरो विचारमा। त्यस्तो हिसाबमा चाहिँ लिनु हुँदैन जस्तो लाग्छ, किन भन्दा चुनाव भने एउटा प्रक्रिया हो, त्यसमा चाहिँ हामी जान्छौँ होइन, त्यसको रिजल्ट त आफ्नो ठाउँमा छ। त्यो रिजल्ट सकिसकेपछि हामीले स्वीकार्नै पर्छ नि, किन भन्दा सबैले अब चाहिँ चुनेको हो होइन, हाम्रो नेतृत्वलाई हामीले चुनेको भनेपछि त्यो चिजमा चाहिँ अब हामी अगाडि बढ्नु हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि त्यसरी चाहिँ बढेको खण्डमा नेपाली फुटबललाई नै असर पर्छ कि, किन भन्दाखेरि हामीले एउटा नेपाली फुटबललाई एउटा राम्रो गरौँ भनेर हामी आइरहेछौँ नि होइन। त्यो कारणले गर्दाखेरि अब हामी सबै मिलेर अब अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो पक्ष र विपक्षमा चाहिँ हामी जानु हुँदैन जस्तो लाग्छ होइन। अब उहाँलाई चिजो बुझेन भने त अब एन्फा खुल्ला छ, अहिले एन्फामा आएर कुराहरू राख्न सक्नुहुन्छ। त्यस्तो हामीले चाहिँ त्यो नेटले चाहिँ अहिले हाम्रो हामीले चाहिँ हेरेका छैनौँ, हाम्रो नेतृत्वले चाहिँ हेरेको छैन। हामी सबैलाई मिलाएर लानुपर्छ भन्ने कुरामा अझ पनि हामी एकमत छ हाम्रो। अब जिल्ला सङ्घको कुरा मात्रै होइन, विशेष गरी एन्फाका भित्र पदाधिकारीबाट नै विभिन्न किसिमका विरोधका स्वरहरू यति बेला आइरहेको स्थिति छ। यसअघि पनि वरिष्ठ उपाध्यक्ष पङ्कज नेम्वाङले चाहिँ कार्यसमितिले गरेको बैठकको निर्णय जुन छ त्यो निर्णयमा असहमति राख्दै नोट अफ डिसेन्ट नै लेख्नुभयो होइन। अब कार्यसमितिका पदाधिकारी नै असन्तुष्ट हुने अवस्था चाहिँ पछिल्लो समय एन्फामा किन सृजना भइरहेछ? तपाईँको यो अब टिम गेम हो यो होइन। यो फुटबलमा जस्तै हो यो चाहिँ अब हाम्रो नृत्य चलन पनि, किन यहाँ पनि धेरै साथीहरू छन्, धेरै जिल्लाहरू छन्, धेरै क्लबहरू छन्, सबैलाई मिलाएर लानुपर्ने छन् होइन। अब यसमा पनि कार्यसमितिमा पनि अब हाम्रो चाहिँ अब बैठकहरू भइरहन्छन् होइन। मलाई जहाँसम्म लाग्छ अब यो कुराहरू भनेको चाहिँ चित्त नबुझेको कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, एउटा हामी एउटा टिम भएर आइसकेपछि चित्त नबुझेको कुराहरू चाहिँ अब कार्यसमितिमै राख्ने हो होइन। बैठकमै बरु चाहिँ धेरै डिस्कस गर्ने हो, बहसहरू गर्ने हो होइन। अनि त्यसबाट चाहिँ एउटा चाहिँ कुराहरू चाहिँ राम्रो कुराहरू निस्किन्छ जस्तो मलाई लाग्छ मलाई होइन। तर यो कार्यसमितिमा भएको कुराहरू बाहिर लगेर बाहिर चाहिँ इस्यु बनाउने यो चाहिँ एउटा टिम होइन जस्तो लाग्छ। यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ साथीहरूले चाहिँ। र अब कति कुरामा चाहिँ एन्फाले डिसिजन गरेको कुरामा हामीलाई पनि चित्त बुझेन। चित्त बुझेन भनेर त यो चिज त फ्याचर गर्नै होइन नि त होइन। त्यो चिजमा भित्रै बसेर बस्ने हो, के अरे बहस गर्ने हो, त्यसमा चाहिँ त्यो भएन भन्ने अप्सनहरू दिएर हामी डिस्कसन गर्ने हो होइन। त्यसरी जाँदाखेरि चाहिँ राम्रो हुने हो। अब आफूलाई जसलाई चित्त बुझेन अब एउटा कस्तो हुनु, अब
आफूलाई चित्त नबुझेपछि अब संस्थाकै विरोध गर्ने बाहिर जाने त्यो चाहिँ कसरी गर्नु हुने जस्तो लाग्छ है मेरो विचारमा चाहिँ किन यदि हामी सबै उद्देश्यपूर्वक विकास गर्ने नै आएको हो एकाध कुराहरू चित्त बुझ्दैन कति कुरा त मलाई पनि चित्त बुझेन त्यहाँ त म डिस्कस गर्छु अझैसँग मेरो झगडा हुन्छ कुरा गर्छु यो भएन भन्ने कुराहरू हुन्छ त्यसरी चाहिँ गएको खण्डमा अझै संस्था चाहिँ भोलि हुन्छ जस्तो मलाई लाग्छ अब अहिले यो जुन पछिल्लो विवादहरू देखिएको छ यो विवादको कुराहरू विशेष गरी फिफा एएफसीसम्मै पुगिसकिएको भन्ने पनि बताइएको छ यसले त भोलिका दिनमा फिफा एएफसीले एन्फामाथि हेर्ने एउटा दृष्टिकोण परिवर्तन हुनसक्छ एउटा गलत नजिर चाहिँ स्थापित हुनसक्छ नि यसतर्फ तपाईँहरू कतिको सचेत हुनुहुन्छ अब यो चाहिँ नि जुन तपाईँले भन्नुभयो फिफा एएफसीमा पनि जुन कुराहरू उहाँहरूले हाल्नुभयो होइन हजुर यसले त एउटा चाहिँ नि आम मानिसमा जुन फुटबललाई माया गर्ने मान्छेहरू होइन उनीहरूमा चाहिँ एउटा चाहिँ अलिकति कस्तो भन्दाखेरि के भइरहेछ भन्ने कुरा हुने त स्वाभाविकै नै भयो होइन हजुर तर उहाँहरूले हालेको कुराहरू कति जायज छ कति नजायज छ भन्ने कुरा त यो त तपाईँको अब फिफा र एएफसीमा गइसकेपछि फिफा र एएफसीले नै यो चिजहरू डिसिजन गर्ने हो होइन र उनीहरूले हालेको कुरामा उहाँले हाल्नुभएको कुरामा कति कुराहरू जायज छ त होइन भन्ने कुराहरू त फिफा एएफसीले पनि त उसको इन्भेस्टिगेसन गर्छ होइन यदि गल्ती छ भने त कारवाही पनि गर्छ यो त कारवाही भोग्नु पनि पर्छ होइन गल्ती गरेपछि कारवाही भोग्नु पनि पर्छ यो चिज भनेको चाहिँ अब जुन फिफा एएफसीमा गएको छ होइन यसमा चाहिँ हामीले नराम्रो पनि मान्नु हुँदैन किनभने यो त एउटा डेमोक्रेटिक प्र्याक्टिस पनि हो नि भइरहन्छ यो कुराहरू तर हामीले गल्ती गरेको छ कि छैन भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण छ होइन जुन अब जुन उहाँहरूले जुन मुद्दालाई समातेर जुन फिफा एएफसीमा हाल्नुभयो त्यो के छ त्यो त राइट हो कि रङ हो भन्ने कुरा चाहिँ बुझ्नु पनि जरुरी छ र फिफा र एएफसीले पनि यो कुरामा चाहिँ के अरे महत्त्वपूर्णका साथ नै उहाँहरूले पनि लिनुहुन्छ होला यो के हो इस्युहरू र मलाई जहाँसम्म लाग्छ अहिले फिफा र एएफसीले पनि अहिले जुन एन्फाले गरिरहेको कामप्रति उहाँहरू धेरै सन्तुष्टि छ होइन उहाँहरूले चाहिँ जुन दिएको प्रोजेक्टहरू अहिले हामीले धेरै राम्रोसँग कामहरू गरिरहेको छ किन फिफा र एएफसीसँग हामी डाइरेक्टली कुरा पनि भइरहेको हुन्छ जुन टेक्निकल कुरामा हामीले गरेको डेभलपमेन्टको कुराहरूमा किनभने फिफासँग हाम्रो डाइरेक्ट लिङ्क हुन्छ उहाँले पठाएको फन्डहरूमा हामीले कसरी युज गरिरहेको छ भन्ने कुराहरूमा होइन पारदर्शीको कुरा त त्यहाँ आउँछ नि हाम्रो होइन फिफाले पनि छोड्दैन नि त्यो कसरी गरिरहेको छ भन्ने कुराहरू उहाँले पनि यो इन्भेस्टिगेसन गरिरहेको छ मलाई जहाँसम्म लाग्छ 2 वर्षको कार्यकालमा हामीले चाहिँ जुन फिफा एएफसीको फन्डहरू हामी एकदमै सही पारदर्शी हिसाबमा चाहिँ हामीले चाहिँ युज गरिरहेको छ र फिफा र एएफसी पनि जुन अहिले हाम्रो चाहिँ नेतृत्वको कर्मा छिरिङ शेर्पाको अध्यक्षतामा जुन अहिले चाहिँ कामहरू अगाडि बढिरहेको छ उहाँको लिडरसिपमा त्यसमा फिफा र चाहिँ एएफसी एकदमै सन्तुष्टि नै छ भन्ने मैले चाहिँ लिएको छु किन भन्दाखेरि मेरो पनि कुरा पर्छ किन भन्दाखेरि उहाँहरूले दिएको फन्डहरू डेभलपमेन्टको कामहरू इन्फ्रास्ट्रक्चरको कामहरू जुन अहिले ल्याएको जुन हामीले अहिले 17 करोडको जुन बजेटले जुन पोखरामा चाहिँ एउटा चाहिँ स्पोर्ट्स के अरे फुल फ्लेजको चाहिँ एउटा मल्टी स्पोर्ट्स कम्प्लेक्स जुन बन्न गइरहेको छ यो त नेपालकै एउटा स्थान हो कि ठुलो प्रोजेक्ट होइन अब जस्तो रौतहटको प्रोजेक्ट होइन रौतहटमा पनि कति विवाद ल्याइन्छ रौतहटमा यस्तो एउटा चाहिँ वुमेन्सको महिलाको हेर्नुहोस् त एउटा यस्तो राम्रो प्रदेश नम्बर 2 मा रौतहटमा चाहिँ एउटा वुमेन्स रेसिडेन्सियल एकाडेमी बन्दैछ होइन पहिला वुमेन्सको स्थिति कस्तो थियो होइन नेपालमा अहिले नेपाललाई हामी आउने बित्तिकै महिलालाई हामीले कति प्रायोरिटी दिइरहेछौँ होइन कतिवटा ट्रेनिङ होइन एउटा चाहिँ तपाईँको चाहिँ फ्रेन्डली म्याचेस हामीले चाइनामा लगेर विभिन्न देशहरूमा लगेर तयारी हामी कसरी गऱ्यौँ महिलालाई त्यो अनुरूप रिजल्ट पनि दिएछ 4 नेसनमा चाहिँ अब इन्डिया जस्तो टिमलाई महिलाले जित्यो ओलम्पिक क्वालिफाइङ राउन्डमा महिला क्वालिफाइड भयो एएफसी अन्डर 19 मा हाम्रो महिला टिम क्वालिफाइड भयो साफमा हाम्रो महिला टिम सेकेन्ड भयो होइन अब यसरी हाम्रो चाहिँ रिजल्ट पनि आइरहेको छ हामीले जुन गरेको कामको रिजल्ट पनि आइरहेको छ अहिले हाम्रो यत्रो एउटा चाहिँ महिलाको एउटा चाहिँ रेसिडेन्सियल एकाडेमी बन्दैछ रौतहटमा यो त हाम्रो लागि एउटा गौरवको चिज हो हामीले किन रौतहटमा छान्यौँ भन्दाखेरि त्यहाँ धेरै महिलाहरू खेलाडीहरू त्यहीँबाट उत्पादन भएको छ त्यसलाई त्यो यस्तो जिल्ला फुटबलसँग हामीले चाहिँ सम्मान गर्नुपर्छ इज्जत गर्नुपर्छ उहाँको मेहनतलाई हामीले कदर गर्नुपर्छ भनेर हाम्रो अध्यक्षले एउटा चाहिँ यस्तो आधुनिक किसिमको चाहिँ एउटा चाहिँ रेसिडेन्सियल वुमेन्स एकाडेमी बनाएको छ अहिले होइन तर कोभिड-19 कारणले गर्दाखेरि अहिले हामी त्यो एकाडेमीलाई हामीले चाहिँ एउटा क्वारेन्टाइनको रूपमा हामीले प्रयोग गरिरहेका छौँ अब हाम्रो पोखरामा त एउटा आधुनिक कम्प्लेक्स बन्दैछ स्पोर्ट्स कम्प्लेक्स जहाँ कि त्यहाँ 3-4वटा फुटबल ग्राउन्ड जिम स्विमिङ पुल ट्रेनिङ सेन्टर चाहिँ यो सेमिनार हल होइन यस्तो किसिमको एउटा चाहिँ एकदमै आधुनिक किसिमको चाहिँ एउटा चाहिँ मल्टी कम्प्लेक्स स्पोर्ट्स चाहिँ कम्प्लेक्स बन्दैछ यो भनेको त एउटा चाहिँ राम्रो चिज हो नेपाली फुटबलको लागि राम्रो हो हामीले यहाँ बन्ने त्यहाँ बन्ने भन्नु चाहिँ मिलेन
हामीले त एउटा प्रोजेक्टहरू यसरी बनाउँदै लिएर गएको खण्डमा त हाम्रो 7वटा प्रदेशमा त हाम्रो राम्रो इन्फ्रास्ट्रक्चर पनि डेभलप हुन्छ भन्ने मैले ठानेको छु। यसरी हामीले कामहरू अगाडि बढाइरहेको छ। अब तपाईँले विशेष गरी अध्यक्षज्यूको हजुर हामीसँग एकदमै खुसी छ अहिले हाम्रो काम देखेर। अध्यक्षज्यूको कुरा निकालिहाल्नुभयो। विशेष गरी अहिले पछिल्लो समय अर्को एउटा तपाईँसँग खास गरी आज हामी एन्फामा देखिएको विवाद र यसलाई कसरी समाधान गर्न सकिन्छ, समाधानका उपाय के हुन सक्छन्, एउटा आम मानिसमा अहिले विभिन्न किसिमको कन्फ्युजनहरू सृजना गरेको छ, यसलाई कसरी क्लियर गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। त्यही विषयमा केन्द्रित रहिरहँदा यहाँले अध्यक्षज्यूको कुराकानी निकालिहाल्नुभयो। विशेष गरी अध्यक्षज्यूको अभिव्यक्ति अहिले निकै एकदमै विवादमा छ। एउटा अनलाइनलाई चाहिँ उहाँले तराईमा सुरु गरिएको जुन ग्रासरुट फुटबल छ, यो फुटबलले चाहिँ राष्ट्रियता बलियो हुने भन्ने किसिमको आशयको एउटा अभिव्यक्ति दिनुभएको छ, जुन एकदमै विवादमा छ। यो विवाद अहिले संसदमै पुगेको छ। अध्यक्षज्यूलाई अविलम्ब निलम्बन गरिनुपर्छ, कारबाही गरिनुपर्छ भन्ने किसिमको मागहरू यति बेला संसदमै उठिरहेको अवस्थामा यहाँले के भन्नुहुन्छ यो अभिव्यक्तिलाई लिएर र यो जुन किसिमको विवाद सृजना खोजिँदैछ, जुन किसिमको विवाद यति बेला संसदमै पुगेको छ, यसले एन्फालाई भोलिका दिनमा कतातिर डोर्याउँदैछ, के लाग्छ यहाँलाई? अब तपाईँले यसलाई विवाद भन्नुहुन्छ, यसलाई इस्यु भन्नुहुन्छ होइन। मलाई त यो के पनि होइन, यो त खालि प्रोपोगन्डा मात्र गरेको हो यो होइन। किन भन्दाखेरि हाम्रो अध्यक्षज्यूले जुन 2 नम्बर प्रदेशमा यो 4वटा जिल्लामा सप्तरी, सिरा, महोत्तरी र जनकपुरमा जुन ग्रासरुट कार्यक्रम चाहिँ लगेको छ हामीले, यो चाहिँ हाम्रो अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्षको स्पेसल इनिसियल प्रोग्राम हो। इनिसिएसनमा त्यो एक्स्ट्रा प्रोग्राम लगेको है। फेरि यहाँ त कति साथीहरूले भ्रम पनि फैलाइरहेको छ भन्दाखेरि अब अरू सबै 45वटा जिल्लालाई चाहिँ 45वटा जिल्लामा तपाईँको 41वटा जिल्लालाई चाहिँ जिल्ला फुटबल सङ्घलाई कार्यक्रम दिने, त्यो 4वटा जिल्लालाई किन आर्मीसँग मिलेर गरेको भन्ने पनि यो चाहिँ भ्रम फैलाएको छ। होइन, हामीले 45वटा जिल्लालाई चाहिँ हामीले ग्रासरुट कार्यक्रम बराबर दिएका छौँ र यो 4वटा जिल्लामा विशेष गरिकन हाम्रो अध्यक्षज्यूले त्यो भेगमा चाहिँ छुट्टै चाहिँ फेरि एक्स्ट्रा हामीले त्यो ग्रासरुटलाई अझ प्रभावकारी ढङ्गबाट चलाउनुको निमित्त उहाँले चाहिँ यो कार्यक्रम दिएको 4वटा जिल्लामा होइन, आर्मीसँग सहकारी गरेर। किन भन्दाखेरि त्यो आर्मीसँग त्यहाँ इन्फ्रास्ट्रक्चर ग्राउन्डदेखि लिएर सबै चिज सुविधाहरू चाहिँ भएको कारणले गर्दाखेरि यो कार्यक्रमको चाहिँ मेन जिम्मेवारी व्यक्ति म पनि हो, ग्रासरुटको मेन इन्चार्ज म पनि भएको हो। हजुर, 4 दिन त्यहाँ बसेर त्यो सबै 4 दिनसम्ममा हामीले आर्मीका सबै यो चाहिँ आर्मीमा चाहिँ फुटबलमा लागेका त्यहाँ व्यक्तिहरूलाई ग्रासरुट विधि कसरी सञ्चालन गर्ने भनेर चाहिँ 4 दिन मैले नै वर्कसप सञ्चालन गरेर आएको। यो 4वटा जिल्लामा आर्मीसँग मात्रै होइन, त्यहाँका जिल्ला फुटबल सङ्घको साथीहरू पनि सँगै राखेर ग्रासरुट अब हामी फेरि कसरी प्रभावकारीसँग चलाउने भन्ने हिसाबमा चाहिँ हामीले यो कार्यक्रम हामीले चलाएको हुन् त्यहाँ होइन। यो चाहिँ एकदमै यो कार्यक्रमले एउटा ठुलो चाहिँ इम्प्याक्ट पनि पारेको छ त्यो जिल्लामा। किन भन्दाखेरि जुन प्रदेश नम्बर 2मा भनौँ न होइन, तराईमा त्यो फुटबलको एउटा चाहिँ माहौल पनि यसले एउटा क्रिएट होस् होइन भन्ने हिसाबमा अध्यक्षले गर्नुपर्छ। यो ठाउँलाई अलिकति हामीले चाहिँ डेभलप गर्नुपर्छ, यो अझ यसलाई फुटबलको माहौल त्यहाँ अलिकति माहौल क्रिएट गर्नुपर्छ भन्ने हिसाबले उहाँले ल्याउनु भएको हो होइन। तर जुन उहाँले जुन तराई जुन उहाँको अभिव्यक्ति छ नि, उहाँको अभिव्यक्ति के हो भने ग्रासरुट फुटबल भनेको के हो त? ग्रासरुट फुटबल भनेको त 6 वर्षदेखि 12 वर्षको बच्चाले खेल्ने फुटबललाई ग्रासरुट फुटबल भन्छ नि त। यो त फाउन्डेसन हो, यो त हाम्रो जुन बच्चाहरूको चाहिँ यो सुरुवातको चाहिँ फेज हो यो होइन। यो फेज भनेको बच्चाहरूको चाहिँ सिक्ने उमेर हो, यो लर्निङ पिरियड हो होइन। यो ग्रासरुटले त के सिकाउँछ तपाईँले भनौँ न। यो ग्रासरुटले त एउटा अनुशासन सिकाउँछ बच्चाहरूमा होइन, एउटा टिमवर्कको भावना सिकाउँछ, फुटबलको स्किल सिकाउँछ होइन, राष्ट्रियता अझ अभिवृद्धि गर्छ यसले चाहिँ नि होइन। यसमा चाहिँ सबै कम्युनिटीको बच्चाहरूलाई भनौँ न, विभिन्न कम्युनिटी त्यहाँ धनी हुन्छ न, धनीको मतलब छ न गरिबको मतलब छ होइन। उसको फिलोसफी नै हाम्रो डिस्क्रिमिनेसन गर्नु हुँदैन भने नि यसको फिलोसफी हो ग्रासरुटको होइन। विभिन्न कम्युनिटीको मान्छे, विभिन्न जात, विभिन्न धर्म, विभिन्न चाहिँ पोलिटिकल सबै मान्छेहरूलाई एकै ठाउँमा ल्याएर यहाँ चाहिँ मिक्सअप गरेर यो सिकाउने यो ग्रासरुट फुटबल भनेको होइन। यसलाई भयङ्कर फुटबलकै चाहिँ क्वालिटी चाहिँ एकदम डेभलप गर्ने चिजमा सिकाउने अरे यहाँ। यहाँ त सोसियलको कुराहरू छ होइन, सोसियलाइज कसरी हुने होइन,
समाजमा कसरी हामीले एकअर्कामा चाहिँ सहयोग गर्ने भनेर तर सानै मधेसी उमेरको समुदायमा बच्चाहरूलाई हामीले राष्ट्रियता सिकाउन कम सक्यौँ भयो, भने त्यो राष्ट्रियता बच्चाले सिकाउनु पछि पर्ने गएर आवश्यक एउटा देखियो राम्रो भन्ने समाजमा किसिमको एउटा राम्रो व्यक्ति, अभिव्यक्ति एउटा दिनुभयो चाहे अध्यक्षले खेलाडी होस्, भन्दै कसरी- कुर्लिरहेका छन् त मानिसहरू। हजुर मधेसी समुदायमा राष्ट्रियता कम देखियो, राष्ट्रियता बलियो बनाउन जरुरी छ भन्ने किसिमको अभिव्यक्ति आयो भन्दै कुर्लिरहेका छन् मानिसहरू यति बेला। यहाँ चाहिँ अब यो राष्ट्रियता कमी छ भन्ने कुरा जुन आयो होइन, हजुर। यो चाहिँ हाम्रो अध्यक्षज्यूको चाहिँ यो चाहिँ मेन उहाँको उद्देश्य बोल्नुको त्यो उद्देश्य उहाँको त्यो होइन होइन। उहाँको उद्देश्य भनेको चाहिँ एउटा फुटबलले पनि एउटा सानै बच्चाबाट सानै उमेरबाट चाहिँ एउटा चाहिँ जुन शिक्षण जस्तो हामी एबिसी सिक्यो भने जस्तै पनि त्यो ग्रासरुटबाट हामीले एबिसी क ख ग घ सिके जस्तो पनि त्यही प्यारलली हामीले चाहिँ राष्ट्रियता पनि सिकाउँदै जाने हो, अनुशासन पनि सिकाउँदै जाने हो होइन, टिमको भावना पनि सिकाउँदै जाने हो, टिमवर्क कसरी डेभलप गर्ने भन्ने पनि सिकाउँदै जाने हो, कमिटीमा एक अर्कामा कसरी चाहिँ प्यासअप हुने भन्ने पनि सिकाउने, यो सबै सिकाउने हो कि ग्रासरुट भन्ने पनि सिकाउने हो, त्यो भन्नु खोजेको उहाँले खास। अब यसलाई चाहिँ ठुलो इस्यु बनाइदियो खास, यो एकाध मान्छेले ठुलो इस्यु बनाएको हो खास होइन, यो खास त्यो मनमा चाहिँ त्यस्तो होइन। किन भन्दाखेरि यो सबैले हामीलाई कमिटी सबैले साथ दिएको यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ सबै प्रदेश नम्बर 2 को साथीहरूले नि साथ दिएर हामी यो कार्यक्रम अगाडि बढाएको हो। यो उहाँले चाहिँ कुनै हालतमा चाहिँ यो राष्ट्रियता कम छ तराईको मान्छेहरूको मधेसको मान्छे भन्न खोजेको होइन उहाँले अझै यस्तो युनिटी अझ कसरी हामीले चाहिँ अझ युनिटीलाई अझ बोली बनाउन सकिन्छ। सानै बच्चाबाट चाहिँ एउटा चाहिँ फुटबलको स्किल साथसाथै अरू चिज पनि कसरी डेभलप गरेर लान सकिन्छ भनेर उहाँले जोड्नु खोजेको खास चाहिँ। अब जुन किसिमको यो अभिव्यक्ति आयो उहाँबाट, यो अभिव्यक्तिलाई लिएर जुन किसिमको अहिले इस्यु भइरहेछ, अब मधेसीको भावनालाई होच्याउने भन्दै संसदमै यो कुरा उठिसके पश्चात यसले भोलिका दिनमा एन्फाको नेतृत्वमा कस्तो किसिमको प्रभाव पर्ला, एन्फाले जुन फुटबल विकासका लागि सोचेको छ, विशेष गरी तराई मधेसका क्षेत्रहरूमा एउटा ग्रासरुट फुटबलका लागि जुन किसिमको योजना बनाएको छ, जुन किसिमको एउटा प्लानिङ छ, जुन प्रोग्राम छ, यसलाई कस्तो किसिमको प्रभाव पर्ने देख्नु भएको छ यहाँले? अब यसले त मलाई जहाँसम्म लाग्छ यो कुनै प्रभाव पर्दैन यसले होइन। किन भन्दाखेरि जुन हामीले अध्यक्षले त तराई भन्ने शब्द प्रयोग गरेको छ, त्यसमा मधेस पनि भनेको छैन होइन, तराई भन्ने शब्द प्रयोग गरेको छ। अब हाम्रो उद्देश्य भनेको पनि तराई पहाड हिमाललाई एक ठाउँमै जोड्ने हो, फुटबलको माध्यमबाट जोड्ने भन्ने चाहिँ यो हाम्रो उद्देश्य नै चाहिँ छ जस्तो मलाई लाग्छ होइन। अब यसले किन भन्दाखेरि यसले किन असर चाहिँ पर्दैन भन्दा अहिले हाम्रो अध्यक्षज्यूले तराईलाई नै फोकस गरिरहेको छ अहिले होइन। तराईमा त्यत्रो महिला रेसिडेन्सियल एकाडेमी चाहिँ उहाँले बनाउनु भयो, अझ जनकपुरमा पनि अब हामीले चाहिँ यो ट्रेनिङ सेन्टरहरू बनाउने भनेर लागिरहेको छ, अझ हाम्रो अध्यक्ष आफै लागिराख्नु भएको छ। उहाँको मेयरहरूसँग सम्झौता गर्नुको लागि उहाँ दौडादौड गरिराख्नु भएको छ होइन। उहाँको भाव त्यो हुँदै होइन उहाँको। हामीलाई यसमा के पनि भनौँ न, उहाँले त एउटा चाहिँ त्यो भेग प्रदेश नम्बर 2 लाई फुटबल बलियो बनाउनु पर्छ, त्यहाँको इन्फ्रास्ट्रक्चरदेखि ट्रेनिङ प्रोग्रामहरू। किनभने अहिले हामीले जति प्रोग्राम मैले भने नि अघि कोचिङ कोर्सको डिलाइसेन्स कोचिङ कोर्स पनि हामीले जनकपुरमै राखेर सञ्चालन गऱ्यौँ, त्यो किन गर्नु पऱ्यो त होइन, त्यो होइन नि। उहाँको त्यो कुनै हिसाबले उहाँको नेटमा चाहिँ कुनै हामीले चाहिँ सँगै गर्नु पर्दैन होइन। र जुन तराई भेगको साथीहरूले पनि यो यसमा चाहिँ ढुक्कै गयो हुन्छ, किनभने हाम्रो उद्देश्य हाम्रो नेपाली फुटबल विकासै गर्ने हो, चाहे त्यो पहाड होस्, चाहे त्यो हिमाल होस्, चाहे त्यो चाहिँ तराई पहाड हिमाल मधेस जहाँसुकै होस्, हाम्रो फुटबल विकास गर्ने हाम्रो उद्देश्य हो। यसमा चाहिँ अब जुन मान्छेले योलाई चाहिँ ठुलो प्रोपागान्डा गर्नु मात्र खोजेको हो खास, त्यसको चाहिँ खास केही पनि हुन्न। अब यसमा चाहिँ यदि अध्यक्षले भनिसक्यो यदि मेरो मैले गल्ती गरेको छ भने होइन, उहाँले चाहिँ एउटा चाहिँ वक्तव्य पनि उहाँले दिइसक्नु भएको छ। उहाँले खास मेरो विचारमा यसलाई चाहिँ ठुलो चाहिँ इस्यु मान्नु हुँदैन जस्तो लाग्छ, किनभने देशमा यत्रो ठुल्ठुलो इस्युहरू भइरहेको छ होइन। मान्छेहरूले चाहिँ यसलाई चाहिँ ऊ गरिरहेको छ, यो सानो एउटा चाहिँ जुन भएको नभएको चिजलाई चाहिँ यसलाई चाहिँ झन् ठुलो चाहिँ, किनभने अहिले फेरि लकडाउनको बेलामा मान्छेको काम पनि चाहिँ खालि फेसबुकमा चाहिँ बिजी भएको बेलामा यसलाई चाहिँ इस्यु बनाउँदाखेरि धेरै ठुलो नै इस्यु जस्तो देख्यो खास मलाई जहाँसम्म लाग्छ। हाम्रो जिल्ला फुटबल सङ्घ होइन, जस्तै हाम्रो 45वटा जिल्ला फुटबल सङ्घको साथीहरू, सबै क्लबको साथीहरू सबै यसमा चाहिँ सबै चाहिँ राम्रै अवस्थामा छ, सबैसँग हाम्रो कोर्डिनेट भइरहेको छ, त्यस्तो खासै अब ठिक छ इस्युको रूपमा लिएछ। हजुर, अब कास्कीको माछापुच्छ्रे गाउँपालिकाको जुन यो भेडा गाउँमा चाहिँ एन्फा एकाडेमी निर्माण गर्नका लागि 17 करोड 50 हजार रुपैयाँ एन्फाले विनियोजन गर्यो होइन।
यहाँले गर्नुभएको छ। अब यसमा विशेष गरी खेलकुद मन्त्री जगरबहादुर सुनार विश्वकर्माज्यू पनि मुछिनु भएको खबरहरू यति बेला समाचारहरू आइरहेको छ, यहाँहरूलाई पनि थाहा छ। विशेष गरी खेलकुद मन्त्री नै यसमा मुछिने अवस्था चाहिँ किन आयो र यो प्रोजेक्टको बारेमा अलिकति बताउनुहोस् न। अब यो चाहिँ मुसा बेकारमा यो चाहिँ हाम्रो खेलकुद मन्त्रीज्यूलाई बेकारमा उहाँलाई ल्याउनु पर्ने कहीँ बाटै थिएन कि। बेकारमा अब एउटा नबुझेर होइन, जुन एउटा चाहिँ सांसदज्यूले जुन नबुझेर जुन उहाँले भन्नुभयो नि होइन, एउटा चाहिँ मन्त्रीज्यूले चाहिँ 17 करोड चाहिँ पैसा लिएको भन्ने कुरा जुन एउटा चाहिँ यो गलत अभिव्यक्ति चाहिँ दियो नि, यो साह्रै चाहिँ निन्दनीय छ कि। यसरी मान्छेले यो यसरी चाहिँ यत्रो गरिमामय पोस्टमा बसेर पुरै नबुझिकन यसरी चाहिँ आरोप लाग्नु भनेको चाहिँ यो साह्रै नै मान्छेले आम जनताले के ठान्छ तपाईँ आफै भन्नुहोस् त होइन। यसरी नबुझिकन चाहिँ भन्नु चाहिँ मिल्दैन होइन। अब यो प्रोजेक्टको बारेमा यो फिफाको प्रोजेक्ट हो यो होइन, यो एकदमै ठुलो प्रोजेक्ट हो यो चाहिँ। यो प्रोजेक्ट चाहिँ फिफासँग अहिले तत्कालीन भएको होइन, हाम्रो अध्यक्षज्यूले यो चाहिँ लगभग 1 वर्ष अगाडिदेखि नै यो कुराहरू अगाडि बढिसकेको अवस्था छ। त्यहाँ चाहिँ साइट पनि अब फिफाकै मान्छे आएर साइट पनि भइसक्यो, किनभने हामी बनाउँछौँ मात्र भनेर भएन नि। त्यहाँ अब हामीलाई जग्गा हुनु पऱ्यो, अफिसियली रूपमा जग्गा उपलब्ध हुनु पऱ्यो होइन, सबै प्रक्रियाहरू मिल्नु पऱ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि यो प्रक्रियाहरू मिलाउने क्रममा हाम्रो 1 वर्षदेखि यो चाहिँ हाम्रो अध्यक्ष यसमा लागिराख्नु भएको छ। यसमा चाहिँ अब यसमा चाहिँ अब लोकेसन वाइजले पनि पोखरा एउटा चाहिँ पर्यटकीय हिसाबले पनि एउटा चाहिँ राम्रो, वेदर पनि एकदम राम्रो र जग्गा पनि हाम्रो उपयुक्त ठाउँमा चाहिँ जुन जग्गाहरू एकदम राम्रो ठाउँमा राइट होइन, एउटा ट्रेनिङ सेन्टरै जस्तो बनाउनु पर्ने ठाउँमा लायकको ठाउँमा चाहिँ त्यो जग्गा हामीले भेटाएको कारणले गर्दाखेरि यसमा चाहिँ अब अध्यक्ष चाहिँ लाग्नु भएको छ। यसमा साइट सुपरभिजन फिफाबाट मान्छेहरू आइसकेको छ, हाम्रो सबै ड्रइङहरू पनि सबै चिज तयार भइसकेको अवस्था छ। यसमा मेरो विचारमा यो मन्त्रीज्यू यसमा जोड्नुपर्ने कुनै कारणै छैन होइन। यो चाहिँ इन्टरनल कामहरू सबै भइसकेको अवस्था छ। अब आउने दिनहरूमा यसको टेन्डर पनि आउनु हुन्छ होला। यो एउटा चाहिँ मैले भन्नु नि, यो एउटा कम्प्लेक्स हामीले बन्यो भने यो हाम्रो साउथ एसियाको एउटा चाहिँ राम्रो ट्रेनिङ मल्टिपल ट्रेनिङ सेन्टरको रूपमा चाहिँ डेभलप हुन्छ। यो भनेको नेपाली फुटबलको लागि यो एउटा चाहिँ ठुलो चाहिँ हाम्रो उपलब्धि हुन्छ। यो हाम्रो चाहिँ यो चाहिँ जसरी पनि यो प्रोजेक्टलाई चाहिँ हामी सक्सेस गर्नुपर्छ भनेर सबै साथीहरू लागिरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि यसमा हाम्रो मन्त्रीज्यूलाई जोड्नुपर्ने कुनै आवश्यक छैन। यो हाम्रो डेभलपमेन्ट चाहिँ प्लान अनुसारकै एउटा प्रोग्राम हो यो। अब यसलाई चाहिँ यो काम चाहिँ अब हाम्रो अगाडि बढ्छ। यसले सबै नेपाली फुटबल प्रेमी नेपाली फुटबल खेलाडीहरूको चाहिँ यो एउटा कम्प्लेक्स बन्यो भने यसको सबैको चाहिँ भविष्य एकदमै राम्रो छ भनेर ठानेको छ। अब मन्त्रीज्यूलाई जुन किसिमको आरोप लागेको छ यसबारे उहाँले सम्भवतः सोमबारको प्रतिनिधि सभाको बैठकमा यसबारे जवाफ दिन्छु भन्ने किसिमको बताउनु भएको छ। उहाँबाट केही त्यस्तो किसिमको प्रतिक्रिया होला। अब यो प्रोजेक्टमा विशेष गरी मन्त्रीज्यूको नै नाम मुसिसके पछाडि उहाँले केही प्रतिक्रिया त पक्कै दिनु होला। अब केही समय अघि विशेष गरी सरकारले बजेट सार्वजनिक गर्यो, नीति तथा कार्यक्रम अन्तर्गत बजेट सार्वजनिक गर्यो। अब यो बजेटले विशेष गरी नेपाली खेलकुदलाई कतिको समेट्न सक्यो जस्तो लाग्छ? यसले विशेष गरी फुटबलको क्षेत्रमा कतिको सहयोग गर्ला जस्तो लाग्छ तपाईँलाई? अब बजेट त हाम्रो नेपाल सरकारले जुन खेलकुदमा बजेट ल्याएको छ होइन, यो बजेट चाहिँ अब स्वाटी घटेको छ यो अब आउने सालको लागि। अनि यसमा त अब हामी सबै खेलकुदमा लागेको खेलाडी प्रशिक्षक लगायत सबै खेलकर्मीहरू चाहिँ यसमा हामी अलिकति दुखी नै छौँ। किन भन्दाखेरि यो बढेर आउनुपर्ने अवस्थामा झन् घटेर आएको छ। अब हुन त अब यो जुन यो समय र परिस्थितिले गर्दाखेरि पनि बजेट घटेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि जुन अहिले जुन राष्ट्रिय खेलकुद परिषदले जुन कामहरू गरिरहेको छ खेलकुद विकासको लागि यो एकदम सराहनीय छ। किन एउटा साफ गेमले पनि एउटा चाहिँ प्रमाण गरिसक्नु भएको छ होइन। हाम्रो सदस्यजी पनि अहिले एकदम पोजिटिभ हुनुहुन्छ यसमा चाहिँ। अहिले विभिन्न ठाउँमा चाहिँ हाम्रो खेल सेक्टरहरू डेभलप भएको छ। तपाईँको पोखरामा होइन, बाँकेमा होइन, इटरीमा यो पनि एकदमै नेपाली खेलकुद विकासको लागि एउटा चाहिँ पोजिटिभ वे हो यो जुन अहिले परिषदले चाहिँ गरेको मन्त्रालयले गरेको कुराहरू चाहिँ। यसमा चाहिँ मन्त्रीज्यू लगायत सदस्यज्यूलाई धन्यवाद दिनैपर्छ। तर अब यो बजेटले चाहिँ अझै अब जति पूर्वाधारहरू हामीले डेभलप गर्न सक्ने अब झन् गराउँदै लग्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अलिकति हामी असर चाहिँ पर्छ बजेटको हिसाबमा चाहिँ। त्यो कारणले गर्दाखेरि अलिकति यो बजेटको विषयमा चाहिँ हामी चाहिँ अलिकति असन्तुष्ट नै छौँ हामी खेलकर्मीहरू सबै खेलमा लागेका मान्छेहरू। हजुर, पक्कै पनि अब बजेट यसपालि केही घटेर आएको छ विशेष गरी खेलकुदको। अब कार्यक्रमको अन्त्यमा छ उपाध्यक्षज्यू, हामी
अब यति बेला कोरोना भाइरसका कारण जसरी विश्वका खेलकुद गतिविधिहरू ठप्प छन् त्यसरी नेपाली फुटबल गतिविधि पनि यति बेला ठप्प रहेको स्थिति छ। अब यो ठप्प रहेको स्थितिमा यसलाई चुस्त बनाउनका लागि तपाईँहरूको योजना के छ? अब कोरोनापछि नेपाली फुटबल कसरी अगाडि बढ्छ? के छ रणनीति यहाँको? यसमा विश्वलाई नै एकदमै असर परिरहेको बेलामा हामी नेपालमा पनि यो असर चाहिँ परेकै छ। किन भन्दाखेरि अहिले हाम्रो कामहरू यति स्पिडमा कामहरू गइरहेको थियो कि त्यो बेलामा। जस्तै हाम्रो ए डिभिजन चाहिँ लिग सक्यो, त्यसपछि अब बी डिभिजन चाहिँ भइरहँदाखेरि बिचैमा हामीले रोक्नु पर्यो। अब सी डिभिजनको गेम चाहिँ अब तयारी अवस्थामा थियो, डी सकेपछि सी गरेको त्यो पनि अब हाम्रो चाहिँ रोक्यो। वर्ल्ड कप क्वालिफाइङ राउन्डको लागि हामी रङ्गशाला यत्रो चाहिँ रङ्गशालालाई हामीले निर्माण गरेर घाँसदेखि लिएर सबै इन्फ्रास्ट्रक्चरहरू वर्ल्ड कप क्वालिफाइङको लागि तयारी गर्नुपर्छ। नेपाली जनतालाई चाहिँ हामीले एउटा चाहिँ राम्रो रङ्गशाला चाहिँ बनाएर हामीले चाहिँ खेलहरू चाहिँ देखाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेको थियौँ, एकदमै स्पिडमा हामी लागिरहेको थियौँ। यो चाहिँ यो जुन यो प्रतियोगिता सञ्चालन गर्नेको चाहिँ संयोजक पनि जिम्मा ग्राउन्ड बनाउने जिम्मा पनि मेरै संयोजनमा चाहिँ मलाई जिम्मा दिएको थियो र हामी रङ्गशालामा डेली रङ्गशालामा गएर घाँस चाहिँ किनभने घाँसको अवस्था कमजोर थियो हाम्रो त्यो बेलामा होइन, लिग भर्खर सकेको थियो र ग्राउन्डको कन्डिसन राम्रो थिएन। त्यो भएको कारणले ग्राउन्डलाई जसरी पनि हरियो बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी दिनरात खटेर हाम्रो चाहिँ प्राविधिक टोली र म लगायत हामी चाहिँ गएर ग्राउन्डलाई तपाईँले अहिले पनि देख्नुभएको छ होइन, ग्राउन्ड एकदमै तयारी अवस्थामा छ यो गेम गराउनलाई। त्यसले गर्दा पनि यो कोभिडले गर्दा पनि यो ग्राउन्ड हाम्रो रोक्नु पर्यो, त्यसमा हामी एकदमै दुःखी छौँ। र तर अहिले खुसीको खबर पनि आएको छ र एएफसीले यही गेमलाई चाहिँ अब हाम्रो चाहिँ अक्टोबर नोभेम्बरमा चाहिँ हाम्रो 3 गेम बाँकी छ। त्यो गेम चाहिँ अब नेपालमै हुने गेम चाहिँ अब चाहिँ उनीहरूले रेस्युल गरेको छ। त्यसले पनि एउटा हाम्रो थप आशा चाहिँ जागेको छ। र यो कोभिड-19ले अनि अरू चाहिँ अब जस्तै विभिन्न हाम्रो चाहिँ कोचिङ कोर्सहरू छ, यसपालि हामीले 10वटा कोचेसहरूलाई कोचिङ कोर्सहरू चाहिँ गराउनु पर्ने छ होइन। यो कोभिड-19ले गर्दा त्यो पनि त्यसलाई पनि असर परेको छ। रेफ्री कोर्सहरू असर परेको छ। तपाईँको महिलाको चाहिँ जुन एउटा चाहिँ हामीले चाहिँ प्रतियोगिता गराउने भनेर सबै प्लानहरू सबै रेडी छ, त्यो पनि अब हामी स्थगित भएको छ। अब चाहिँ मफसलको त्यत्रो टुर्नामेन्टहरू होइन जहिले हामी आइसकेपछि मफसलको टुर्नामेन्टलाई पनि हामी ग्रेडिङ गरेको छ एबिसी गरेर। त्यो टुर्नामेन्ट पनि अब हामीले चाहिँ कतिवटा जिल्लाले एकदम रेडी पोजिसनमा गराउनलाई कतिले त गरिसक्यो र कतिले गराउने अवस्थामा थियो, सबै रेडी भइसकेको अवस्थामा ती प्रतियोगिताहरू पनि सबै रोकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब यो कोभिड-19 पछि र अब हामीले यो कोभिड-19मा पनि यो अहिले लकडाउनको समयमा पनि अहिले हाम्रो टेक्निकल प्राइभेट टोलीहरूसँग हामी बसेर छलफल बृहत प्लानिङहरू हामी भइरहेको छ होइन। अहिले हामीले नयाँ किसिमको चाहिँ वेबसाइट हामीले लन्च गर्न गइरहेको छौँ अब चाहिँ होइन। त्यो एउटा चाहिँ वेबसाइट हामी लन्च गरिरहेको छौँ जहाँ कि सबै चिज इन्फर्मेसन हामी त्यही हुन्छ। तपाईँको डेभलपमेन्ट चिजहरू, ग्रासरुटको एक्टिभिटिजहरू, कार्यक्रमहरू, कोचिङ कोर्सको कहिले के गर्ने होइन, सबै फर्म भर्नेहरू, त्यो आधुनिक किसिमले हाम्रो वेबसाइटहरू अब हामीले बनाइरहेको छौँ। त्यो काम पनि लगभग हाम्रो सक्यो। हाम्रो टेक्निकल डाइरेक्टर पनि अहिले हाम्रो अस्ट्रेलियामा गइराख्नु भएको छ, तर उहाँसँग पनि यो जुम मार्फत हाम्रो बेला मिटिङहरू भइरहेको छ। र हाम्रो अब 45वटा जिल्लाका कोचहरूसँग पनि हाम्रो कार्यक्रमहरू भइरहेछ। अब हामी कुन ठाउँमा रोक्यो, अब हामी कसरी अगाडि बढ्ने होइन भन्ने ग्रासरुट कार्यक्रमहरू कसरी अगाडि चाहिँ सार्ने, एज ग्रुपको चाहिँ ट्रेनिङ प्रोग्रामहरू हामी कसरी अगाडि बढाउने होइन, महिलाको कसरी अगाडि बढाउने भन्ने कुराहरू हाम्रो जुम मार्फतबाट चाहिँ हाम्रो सबै कोचहरूसँग, हाम्रो प्रदेश लेभल जिल्ला लेभलको कोचहरूसँग, यहाँ हेड्सहरूसँग, टेक्निकल डाइरेक्टर, एन्फा महासचिवहरूसँग हाम्रो कामहरू इन्टरनल कामहरू भइरहेको छ। तर अब यो लकडाउन कहिले खुल्छ भन्ने मात्र अब हामीलाई चाहिँ चासोको विषय हो। तर अब यो लकडाउन खोल्ने बित्तिकै हाम्रो अखिल नेपाल फुटबल सङ्घको कार्यक्रमहरू चाहिँ एकदमै रफ्तारले चाहिँ जान्छ भन्ने म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। एकदमै ढुक्क हुनुहोस्। अब हाम्रो गतिविधिहरू एकदमै स्पिड हाम्रो गतिले चाहिँ एउटा स्पिड लिन्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। अब यो स्पिडका साथमा गतिविधि बढाउनका लागि जो अहिले असन्तुष्ट पक्ष छ, जो विवादमा उर्लिरहेको छ, विभिन्न किसिमका टिका टिप्पणीहरू गरिरहेको छ, यो सबै समूहलाई पनि मिलाएर जानुपर्ने स्थिति हुन्छ। एउटा विवादलाई चाहिँ अन्त्य गर्नुपर्ने स्थिति हुन्छ। यसको समाधानको बाटो के हुनसक्छ? तपाईँहरूको इनिसिएसन के हुन्छ? यसका लागि के गर्नुहुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ? भने अब यो अगाडि बढ्छ किन भन्दाखेरि यो जुन चाहिँ सन्तोषी नभएको साथीहरू जिल्लाहरू छ उहाँलाई पनि हामी समेट्छौँ। किनभने फुटबल भनेको यो फुटबलमा पनि दुईवटा पाटो हुन्छ क्या, एउटा पोलिटिक्स गर्ने, एउटा पोलिटिक्समै लागिरहेको हुन्छ होइन। यो डेभलपमेन्ट काम चाहिँ डेभलपमेन्ट भइरहेको हुन्छ क्या तपाईँको होइन। यो पोलिटिक्सले डेभलपमेन्टलाई असर पार्नु हुँदैन भन्ने मेरो मान्यता हो अब अहिले चाहिँ। किन भन्दाखेरि म एउटा आफै खेलाडी भएको हिसाबले पनि एउटा
टेक्निकलीमा चाहिँ धेरै वर्ष लगभग 30 वर्ष त अहिले मेरो फुटबल जीवनमा चाहिँ रनिङ भइरहेको अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु, ठिक छ माथि नमिलेको कुराहरू हामी मिलाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो डेभलपमेन्टको कामलाई त रोक्नु भएन नि, त्यो माथिको झगडाले डेभलपमेन्ट काम त रोक्नु भएन नि होइन। त्यो कारणले गर्दाखेरि तपाईँ ढुक्क हुनुहोस्, हाम्रो डेभलपमेन्टको काम चाहिँ भइरहन्छ, कोचिङ कोर्सहरू भइरहन्छ, रेफ्री कोर्सहरू भइरहन्छ, टुर्नामेन्टहरू प्रतियोगिताहरू भइरहन्छ होइन, अरू चाहिँ वर्कसपहरू सबै चिजहरू भइरहन्छ र माथिबाट पोलिटिक्सको कुराहरू पनि सबै मिल्दै जान्छ, सबैलाई मिलाउँदै लान्छौँ हामी। त्यसपछि एउटा चाहिँ गति जाने दिन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि अब यो माथि झगडा भयो, पोलिटिक्सले एकदम विवाद आयो, अब यो फुटबलै खत्तम हुन्छ, फुटबलै रोक्छ भन्ने पनि तपाईँहरूले चाहिँ थाल्नुहोस् होइन, किनभने हाम्रो गतिविधि चाहिँ निरन्तर रूपमा गतिविधि भइरहन्छ, माथि विवादहरू पनि भइरहन्छ, त्यसलाई सजाउने सुझाउने कामहरू भइरहन्छ, कामहरू अगाडि बढ्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। तपाईँहरू ढुक्क हुनुहोस्, कार्यक्रमहरू पनि बन्छ, सबैलाई मिलाएर पनि हामी लान्छौँ र फुटबलले चाहिँ एउटा गतिमा चाहिँ अब अगाडि बढ्छ। पक्कै पनि एन्फाभित्रको जुन यो विवाद छ, यो विवाद छिट्टै समाधान होस् र नेपाली फुटबलले गति लियोस्, हामी पनि यही चाहन्छौँ। तपाईँको यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर यर टाइम। तपाईँलाई पनि एकदम धन्यवाद। लकडाउनको अवस्थामा पनि यो फुटबलको गतिविधि बारेमा मैले जुन सञ्जालहरूमा जुन विवाद भएको तपाईँले देख्नुभयो, म यो विवादै ठान्दैन, यो सानोतिनो अरू असन्तुष्टि कुराहरू आइरहेको, त्यसलाई हामीले ठुलो रूपमा लिनु हुँदैन र फुटबलले चाहिँ जुन अहिले हाम्रो जुन 4 वर्षमा जुन अहिले एउटा प्लान लिएर हामी अगाडि बढिरहेको छ, त्यसलाई हामी सबै हाम्रो प्लान अनुसार हाम्रो चाहिँ 4 वर्षमा हामीले कुन ठाउँसम्म पुर्याउनु भन्ने हाम्रो एउटा स्ट्राटेजी छ, त्यो ठाउँमा हामी पुऱ्याएर हामी जान्छौँ। हस्, धेरै धेरै धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष तथा पूर्व राष्ट्रिय फुटबल खेलाडी उपेन्द्रमान सिंह, नेपाली नेसनल फुटबल टिमको फर्मर गोलकिपर पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, विशेष गरी एन्फामा पछिल्लो समय देखिएको जुन विवाद छ, यो विवादलाई केन्द्रमा राखेर आज हामीले कुराकानी गऱ्यौँ। अहिले पछिल्लो समय एन्फामा निकै विवाद देखिएको छ विभिन्न विषयमा, विशेष गरी जिल्ला सङ्घहरूले का अध्यक्षहरूले विशेष गरी एन्फाको नेतृत्व अध्यक्षज्यूलाई नै कारवाही गर्नुपर्छ भन्ने किसिमको माग राख्दै राष्ट्रिय खेलकुद परिषदमा नै पत्र बुझाएको स्थिति छ भने संसदमा पनि एक किसिमको हङ्गामा एन्फाको विषयलाई लिएर मचिरहेको स्थिति छ। यो अवस्थामा यसलाई समाधान कसरी गर्न सकिन्छ र विवाद आखिर किन सृजना भइरहेको छ बारम्बार एन्फामा भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र अब यति बेला कोरोना भाइरसका कारण विश्व फुटबल जसरी स्थगित छ, त्यसै गरी नेपाली फुटबल पनि स्थगित रहेको स्थितिमा नेपाली फुटबललाई कोरोना भाइरसले थला पारेको स्थितिमा अब कोरोनापछि नेपाली फुटबल कुन गतिका साथ अघि बढ्छ, कुन रणनीतिका साथ अघि बढ्छ भन्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रम 24 मा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रम 24 को समय सकिएको छ। म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।